दार्जिलिङको राजनीतिक परिदृश्यमा दुई तीनवटा इस्युहरू घुम्दैछ, तर भोट चाहिँ दिदीलाई दिनुपर्ने अरे। अन्त कुरा के हुन्छ भने दाहिनेपट्टि हात घुमाएर कान पक्रियो भने त्यही देब्रेपट्टि घुमाएर कान पक्रियो त्यही कान पक्रिनुपर्ने। दार्जिलिङ जनतालाई बाध्य अप्सन बिनाको राजनीतिमा खाँदैछ दाजुभाइ भएर। बिजेपीले ढाँट्यो लात लगायो, कुल्च्यो हामीमाथि, अन्याय अत्याचार गर्यो। तर यहाँको राज्य सरकारले अझै फेरि पनि खोर बनाई दार्जिलिङको जनतालाई थुनेर खोकीमा हाल्ने काम गर्नु चेष्टा गर्दैछ। जनता सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ। म त्यही अपिल गर्दछु। फेरि पनि तपाईँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना जनाउँदै मेरो भनाइ शेष गर्दछु। इन्क्लाब जिन्दाबाद। जुन किसानहरूले आन्दोलन गरिरहेको छ त्यस आन्दोलनलाई सही समर्थन जनाउँदछौँ र त्यस आन्दोलनको पक्षमा र त्यस आन्दोलनको समर्थनमा र त्यसको विस्तारपूर्वक वर्णन मेरा पूर्ववक्ता कमरेडले गरिसक्नु भएको छ र त्यस्तै किसानहरूको जस्तै दुःख कष्ट पीर मर्का यो चिया कमानका मजदुरहरूलाई पनि परिरहेको छ। त्यस कारणले गर्दा हामी यो मजदुरको पक्षमा बोल्ने पार्टी हो। सिआइटियु जहिले पनि मजदुरको पक्षमा उभिन्छ। डिडिसी केएनयु चिया बगानको मजदुरको पक्षमा आन्दोलन गर्ने युनियन हो। तपाईँहरूलाई थाहा छ हामीले सिआइटियुले जोइन्ट फोरमको सँग मिलेर हामीले जोइन्ट फोरमको पक्षबाट धेरै लामो आन्दोलन गऱ्यौँ। मिनिमम वेजको निम्ति चिया बगानका मिनिमम वेजको निम्ति हामीले धेरै लामो आन्दोलन गऱ्यौँ र 2014देखिको आन्दोलन गर्दा 2015को फेब्रुअरी 20 तारिकको दिन एउटा एडभाइजरी कमिटी गठन भयो। यो सबैलाई विदित भएकै कुरा हो र त्यस कमिटीले मिटिङ पछि मिटिङ 16वटा मिटिङ गरिसके पश्चात र डिसेम्बर 13 तारिक 2018 डिसेम्बर 13 तारिकको दिन गभर्नमेन्टलाई रिपोर्ट बुझायो र त्यसपछि पनि आजसम्म 2018को 13 डिसेम्बरदेखि गनी ल्याउनुहोस् र आज 2021को 10 तारिक जनवरीमा हामी बोल्दैछौँ र यति लामो समयसम्म पनि हाम्रो मिनिमम वेज लागू हुन सकेको छैन। यो लागू गराउनुमा के असुविधा छ? सरकारले मजदुरलाई जवाब दिनुपर्छ र यो लागू नहुनु हामी मजदुरहरूको निम्ति ठुलो अपमान हो। हामीले जुन जोइन्ट फोरमको पक्षबाट आन्दोलन गर्यौँ त्यस आन्दोलनको अपमान हो अनि त्यो गभर्नमेन्टकै सल्लाहमा भएको एडभाइजरी कमिटीको पनि अपमान हो र एडभाइजरी कमिटीले बुझाएको रिपोर्टको पनि हो अपमान हो। त्यही आशमा त्यो बिजेपीको भरोसामा उसले 2010को कुरा गर्यो, डेडलाइन तयार गर्यो गोर्खाल्यान्डको लागि। पछि के भयो? 2009मा ठिकै छ बिजेपी सरकारमा आएन, जसवन्त सिंहलाई जितायो। कहाँको त्यो जसवन्त सिंह यहाँको एमपी बनाएर पठायो, प्रतिनिधि बनाएर यहाँ दार्जिलिङले पठायो गोर्खाल्यान्डको लागि, गोर्खाको आकांक्षाको लागि। 2009मा जब सरकार गठन गरेर 2010को 10 मार्चमा गोली ठोकेर पनि मरेन हो। हामी समर्थन गर्दैनौँ कसैले आत्महत्या गर्नु, कसैले गोली ठोकेर मर्छु भन्छ, त्यसलाई समर्थन गर्दैनौँ। तर त्यो कन्फिडेन्ट कहाँबाट आएको थियो? यति हौसला यति आत्मविश्वास कहाँबाट आएको थियो? भएन भने गोली ठोकेर मर्छु भन्नु कुन चाहिँ नेताले सक्छ, कुन चाहिँ मान्छेले सक्छ? कसको भरोसामा गरेको थियो? आज हामीले बुझ्नु आवश्यकता छ। 10 मार्च 2010 विमल गुरुङलाई आत्मविश्वास, भरोसा, पैसा, गाडीमा पैसा, जनसभा गर्दा हजारौँलाई नचाउने पैसा, जनसभा गर्दा 10 वर्षको आन्दोलनमा 10,000 भन्दा बेसी खसी गरेर खाने पैसा कसले थियो? त्यही बिजेपीले दिएको थियो। यही बिजेपी केन्द्रमा सरकारमा आउनुभन्दा अगाडि फाइनेन्स गर्ने, फन्डिङ गर्ने, पछि गएर जब सरकार बनाउनु सकेन 2009मा, तब 2014को इलेक्सनमा
जब 56 इन्चीको त्यो गद्दार प्रधानमन्त्री आज श्रमिक विरोधी प्रधानमन्त्री उनलाई जब प्रधानमन्त्रीको हिसाबमा प्रोजेक्ट गर्दै थियो बिजेपीले उसलाई माथि गरामा ल्याएर उसले त्यति बेला भन्यो गोर्खाको सपना म पुरा गर्छु, एक चायवालाका सपना दूसरा चायवाला पुरा गरेर भन्ने यही बिजेपी थियो। 2014मा आएर 5 वर्षभित्रमा म पुरा गर्छु भन्यो, पुरा गरेन। 2019को लोकसभा भयो, 2000 लोकसभामा पनि नचिन्ने 3 पल्ट हामीले एमपी बनायो दार्जिलिङले। यो दार्जिलिङको साधारण जनता गोर्खाल्यान्ड भयो भने केही पाउँछौ, गोर्खाल्यान्ड भयो भने नानीको भविष्य बनिने रहेछ, गोर्खाल्यान्ड भयो भने छोरीले नोकरी पाउने रहेछ, गोर्खाल्यान्ड भयो भने जमिनको पट्टा पाउने रहेछ, मालिकाना अधिकार पाउने रहेछ भनेर दार्जिलिङको सिधा सादा खटी खाने मजदुर उन्डाको पुनी बाँसगाडी सिडर पुनी सिरी खोला जहाँ गाडी जानु सक्दैन, जहाँ रेडियो पुगेको छैन, त्यहाँको मान्छेले पनि यस नेताहरूलाई समर्थन गरेको। हामी लाल झण्डा लिएर जनताको पन्थी भएर उभिएका छौँ र जनताको अगाडि जनताको समस्याहरूलाई निर्मूल गर्न हाम्रो आन्दोलन र हाम्रो कर्मसूचीहरूलाई अगाडि लाने प्रतिबद्धतासँग हामी यहाँ उभिएका छौँ। प्रतिबद्धका कुरा भनिरहँदा हामी देख्छौँ चिया बगानमा श्रमिकहरू मिनिमम वेजेस, जमिनको अधिकार साथसाथै रासायनिक व्यवस्थादेखि वञ्चित भएको 2014देखि हामी एउटा ठुलो लडाइँमा छौँ। चिया श्रमिकहरू जो नर्थ बेङ्गलको अर्थनीतिको मेरुदण्ड, आज त्यो ती श्रमिकहरू अहिलेसम्म तृणमूल सरकारले 2015-20 फेब्रुअरीमा एग्रिमेन्ट गरेर 6 महिनामा मिनिमम वेजेस गर्छु भन्ने सरकारले आज 6 वर्षमा गर्नु सकेको छैन। यसले गर्दा हामीलाई लाग्छ यो सरकार हाम्रो राज्यमा 2011देखि जुन चल्दै गरेको सरकार, यो सरकार खाली दलालहरूको सरकार, यो सरकार सुनिन्दा आत्मा स्वजन पोषण गर्ने सरकार, यो सरकारमा पारदर्शी छैन, जनताको कुरा सुनिँदैन। र त्यसैले हामी यो 2021को चुनावभन्दा अगाडि चिया बगानका यी समस्याहरूको एउटा चुडान्त फसेर होस् भन्ने जग्गामा उभिएर आज ट्रेड युनियन हामी यो मञ्चबाट हाम्रो आन्दोलनको सूत्रपात गर्ने कुराहरू गरिरहेका छौँ। हामी मिनिमम वेजेसको जुन 5 वटा त्यसको जुन कम्पाउन्ड छ, त्यसको जुन स्ट्रक्चर छ, 2700 क्यालोरी, एकजनाको कमाइले 3 जना चल्नुपर्ने, 72 गज लुगाको प्रत्येक दिनको त्यसमा काउन्ट हुनुपर्ने, 20% सोसियल कजेसको र 25% माननीय सुप्रिम कोर्टले 1992 सालमा घोषणा गरे अनुसार यो 5 वटा प्यारामिटरबाट मिनिमम वेजेस तयारी हुनुपर्छ। अहिले पनि सरकार त्यो गर्न तयार छैन। हामी राज्य सरकारलाई प्रश्न गर्दैछौँ, माननीय मुख्यमन्त्री बारम्बार नर्थ बेङ्गल भन्छ, दार्जिलिङ आउने भन्छ, दार्जिलिङ मेरो प्यारो भन्छ, दार्जिलिङ हाँस्छ भनेर विज्ञापन गरिहिँड्ने सरकारलाई, दार्जिलिङ गोर्खाल्यान्ड स्विजरल्यान्ड बनाउँछु भन्ने सरकारलाई आज स्विजरल्यान्डको एउटा चिया श्रमिकहरू उनीहरूको मिनिमम अधिकार पाउनु पर्ने त्यो अधिकारदेखि वञ्चित किन गरिँदैछ, त्यो प्रश्न हामी यहाँबाट गर्न चाहँदैछौँ। त्यसैले 2021को इलेक्सनमा चिया बगानको श्रमिकहरूलाई खालि उनीहरूको दाबीहरूलाई, उनीहरूको मागहरूलाई भोट माग्ने एजेन्डा र इस्तिहार मात्र नबनाउन्। चुनाव अगाडि नै सरकारले घोषणा गर्नुपर्छ, होइन भने हामी सम्पूर्ण चिया श्रमिकहरू अब
उहाँहरूको आन्दोलनमा जाँदैछौँ त्यही कुरा जनाउनको लागि हामी यहाँ आएका छौँ। देशमा कृषकहरू आन्दोलनमा छन्। देशभरि अन्नदाता कृषकहरू आज 45 दिनभन्दा माथि भइसके, 43 जना शहीद भए र देशको कृषकहरू जुन 3वटा कृषि कानुनहरू विड्रो गर्नुपर्छ भन्ने दाबीलाई लिएर र विद्युत बिललाई विड्रो गर्नुपर्छ भन्ने दाबीलाई लिएर लगातार दिल्लीको कठाकुरिएको ठन्डामा उनीहरू आन्दोलनरत छन् र त्यहाँ दिल्लीमा प्रतीकी आन्दोलन, तर देशभरिमा आन्दोलन किसानहरूले चरम अवस्था पुगिरहेको बेला हामी चारपट्टि देशभरि किसानहरू अब बाँच्छ कि बाँच्दैन, आगामी दिनमा देशमा कृषि सङ्कट भयङ्कर रूपले जुन प्रकारले निम्ताउँदछ त्यो सङ्कटको निम्ति कसरी लडाइँ गर्नुपर्ने भन्ने जग्गामा चिन्तित रहेको हाम्रो अन्नदाता किसानहरू आन्दोलन किसानहरू रहिरहेको बेला हामी देखिरहँदा हामी देख्छौँ दार्जिलिङमा त्यसको कुनै असर छैन। भारतवर्षको जुन मूल अर्थनीति जुन जिडिपीको 3.6% जिडिपी ग्रोथ गर्ने एग्रिकल्चर कोरोनाको भयङ्कर समयमा पनि यो ग्रोथ गर्यो। आज यो किसानहरूमाथि बिजेपीको यो सरकारको जुन एउटा सिधा आक्रमण गरिरहेको छ, सोझासोझी आक्रमणले अब आउनेवाला दिनमा अझै धेरै किसानहरूले आत्महत्या गर्ने र यो जिडिपी अझै तल जाने र आउने दिनमा भयङ्कर एउटा कृषि सङ्कट आउने यो अवस्था देखिँदैछ। कर्पोरेटको हातमा अघि साथीहरूले भन्नुहुँदै थियो रेट बेच्यो, कोइला खदानहरू बेचे, आज इन्डियन ओयल बेचिदिए, बिमा बन्दरहरू बेचिदिए, समस्त डिफेन्सको जुन प्रोडक्सन युनिट छ त्यो सबै बेचिदिए। अब आएर कृषि पनि देशको कृषि पनि कर्पोरेटको हातमा बिक्री गर्दैछ र त्यसैले गर्दा हामी जनतालाई सचेत गर्न आएका हौँ कि दार्जिलिङ भारतभन्दा अलगै होइन, भारतवर्षको प्रत्येक आन्दोलनसँग दार्जिलिङ पनि जोडिएको हुनुपर्छ। यहाँ गान्धीजी बापुजी आएर देश राष्ट्रको एउटा जागरण राष्ट्रियताको जागरण जनाएको जग्गा, सुभाष चन्द्र बोसले आन्दोलन गरेको जग्गा, यहाँनिर चित्तरञ्जन आएर बसेको जग्गा, राहुल संस्कृतैन बसेको जग्गा, यो जग्गामा स्वराज र देशप्रेमको र स्वाधीनता आन्दोलनको र मूल स्ट्रिम देशको लडाइँसँग यो लडाइँ यो दार्जिलिङ यो आन्दोलनसँग पनि जोडिएको जग्गा। तर आज विभिन्न सस्तो राजनीति सीमित स्वार्थको निम्ति गरिने राजनीतिले जुन क्षेत्रीय पार्टीहरू खिचातानी गर्दछ त्यसले हामी ठुलो एउटा बृहत हाम्रो जुन सोचाइ छ त्यो सोचाइदेखि अझै सङ्कुचित हुँदैछौँ। त्यसैले गर्दा दार्जिलिङको जनतालाई हामी यही अपिल गर्न आएको, देशको किसानको आन्दोलनसँग तपाईँहरू पनि खडा हुनुहोस्, यही अपिल गर्न आएका छौँ। 3 नम्बर कुरा, यहाँनिर जुन प्रकारले अहिले विभिन्न प्रलोभन देखाउने प्रचेष्टा गर्दैछ, यो सबै एउटा चुनावको अघि गरिने यो आश्वासनहरू हो। त्यही जग्गा उभिएर हामी जनतालाई सचेत गराउन चाहन्छौँ। देश बिक्री गर्ने, दार्जिलिङको जनतालाई बारम्बार धोका दिने, समस्त किसानहरूलाई बेनीबाद बनाउने, मजदुरहरूको आइन मजदुरहरूको कानुनहरू खोज्ने यो बिजेपी सरकार देशको सबभन्दा ठुलो दुश्मन हो। यो दुश्मनले जुन देशको दुश्मन, यो दुश्मनलाई कुनै पनि हालतमा दार्जिलिङ र पश्चिम बङ्गालको जनताले आफ्नो पवित्र भूमिमा आउन दिनुहुन्न भने यही आह्वान तपाईँहरूको निम्ति तपाईँहरूको अघि गर्न आएको। साथै साथ टिएमसी सरकार जसले
एकतन्त्र शासन 2011 देखि आएर एकतन्त्र शासन गरे र जानेर खाली सिफारिस, खाली भ्रष्टाचार, खाली गुन्डाइजम र पुलिस प्रशासनको भरमा डेमोक्रेटिक प्रकारले जुन प्रकारले इम्पोज गरेर पोलिटिक्स गरे र जुन प्रकारले डेमोक्रेटिक राइट कसैले के पार्टी गर्छु भन्ने जसको मौलिक अधिकार छ त्यो धरी खोजेर पञ्चायत इलेक्सनहरूमा जित्नेहरूलाई जबरजस्ती पुलिस लाएर गुन्डा लाएर जबरजस्ती सरेन्डर गराउने जनताले टिएमसीलाई भोट दिएको होइन, तर विभिन्न धारणी गर्दै जबरजस्ती पुलिस प्रशासन र लुटपेट बाहिनीहरूलाई खटाएर यो राजनीति गर्ने यो टिएमसी सरकार अहिले इलेक्सनको अगाडि आएर दैलोमा सरकार विभिन्न स्किमहरू लिएर फेरि जनतालाई प्रलोभन देखाउने चेष्टा गर्दैछ। हामीले देखेका त यत्रै दिनसम्म हामीले देख्यौँ। अहिले दैलोमा त सरकार छ नि, तर भित्र बस्दैन, दैलोमा छेकेर बाटो छेकेर बस्छ। यो सरकार कि दैलोभित्र गरिबको घरभित्र कि बाहिर डकेट्न पर्छ, तिमी बाहिर भागेर जाऊ, दैलोमा बसेर हाम्रो बाटो नछेक, हामी यही कुरा भन्न आएका छौँ। र त्यसरी नै आउने दिनमा हामी सशक्त रूपले वामपन्थीहरू जुन प्रकारले जनताको बिचमा गएर हामी जनताको निम्ति काम गर्दैछौँ, हामी यही कुरा भन्न आएको आगामी दिन जनताको हुनेछ। हामी जनताको निम्ति लडाइँ गरेर हामी जनतालाई फेरि आफ्नो अधिकार गणतन्त्र फर्काउनको निम्ति हामी लागि परेका छौँ। त्यसैले जनताको अगाडि कुनै विकल्प छैन। यहाँ क्षेत्रीय पार्टीहरू कि बिजेपी कि टिएमसी यसरी कसैको पुच्छारे भइदिँदैछ, कसैको खेमामा जाइदिँदैछ। हामी अनुरोध गर्न चाहन्छौँ, जनताको अगाडि त्यस्तो विकल्प हुँदैन। बिच्छी विषालु कि सर्प विषालु दुईटै विषालु हुन्छ। हामी यही कुरा भन्न चाहन्छौँ, वामपन्थीहरूमा त एक विकल्प हो। त्यसैले जनतालाई हामी कुनै पनि हालतमा आत्महत्या गर्न दिँदैनौँ र त्यसलाई हामी सचेत बनाएका हौँ कि यहाँनिर बिजेपी जस्तो धोकेबाज पार्टी जसले जनतालाई सधैँभरि धोकाधडी गरेर जनताको भावनामा उभिएर राजनीति गरे, टिएमसी यहाँनिर जनतालाई जातिलाई विभाजन गरेर र यो विभाजनमाथि गरेर उनीहरूले राजनीति गरिरहेछ। अहिले पनि विभाजन नै गर्दैछ। त्यसैले विस्थापित नेताहरू आउनुपर्छ। यो हामीलाई कहीँ आपत्ति छैन। विस्थापित नेताले आएर आफ्नो कर्मसूची गर्नु सक्छ, त्यो हामीलाई कहीँ आपत्ति छैन। विस्थापित नेताले कसलाई समर्थन गर्छ हामीलाई केही भन्नु छैन। तर यही कुरा जान्नु छ, जसले जनतालाई जुन प्रकारले निशंस हत्या गरेर जसको निम्ति जनताले प्राण बलिदान दिए र जुन सरकारले जुन पार्टीको नेतृत्वमा यति डरलाग्दो हिंसा गरिए, प्रशासनिक हिंसा, पुलिस प्रशासनद्वारा उत्पीडन गरिए, आज उसँग के सम्झौता गुप्ती सम्झौता भयो, त्यो सम्झौता जनताका लागि खोल्नुपर्छ। उनी आएर आफ्नो राजनीतिक औरादहरू राख्नै सक्छ, तर जनतालाई अन्धकारमा राख्नु हुँदैन। हामी यही कुरा भन्न आएको र त्यसरी नै हामी यहाँनिर अर्को खेमालाई हामी यही कुरा भन्दैछौँ कि बाटो बनाउने र यहाँनिर दुईवटा झोडा बनाउने होइन। दार्जिलिङको आमूल परिवर्तनमाथि सोच के हो त्यो कुरा स्पष्ट राख्नुपर्छ। हिजो अस्ति चिया बगानको लागि करोड करोड रुपियाँ उठाएको चिया बगानको श्रमिकले किन पाउँदैन? चिया बगानको श्रमिकले मिनिमम वेजेस नपाउँदा, जमिनको पट्टा नपाउँदा त्यो राज्य सरकारले स्पोन्सर गरेको स्थानीय क्षेत्र पार्टीहरू किन चुक्छ? हामी त्यही प्रश्न गरेर आएको यहाँ। र त्यसैले हामी जनतालाई सचेत गराउँदैछौँ। बिजेपी र टिएमसी
यो दुईटै सबैभन्दा खतरनाक पार्टी हो, खतरनाक दल हो र त्यसैले आउने दिनमा वामपन्थीहरू र यहाँको गणतान्त्रिक शक्तिहरू लिएर एउटा विकल्पको रूपमा हामी तयारी हुनुपर्छ। पुरा बङ्गालमा एउटा नयाँ लहर चल्दैछ। आज मिडियाले जेसुकै देखाउन्, एबिपी र अन्य मिडियाले जेसुकै देखाउन्, प्रिन्ट मिडियाले जसुकै वकालत गरून्, बाइक फोकस पोलिटिक्सहरू जत्तिकै जनताको अगाडि इम्पोज गर्न खोजौँ, तर वास्तविक रूपमा अहिले समग्र गाउँ गाउँ बस्ती बस्ती विभिन्न सहर सहर मोहल्ला मोहल्लाहरूमा फेरि वामपन्थीहरू चुरमुराएर उठेका छन्। जति जति अत्याचार हुन्छ, जति जति अगणतान्त्रिक पद्धतिहरू अगणतान्त्रिक शक्तिहरू टाउकोमा टेक्ने खोज्छ, जनताले विकल्प खोज्छ, त्यो विकल्प रूपमा फेरि गणतान्त्रिक शक्तिहरू लाल झन्डासँग एकबद्ध भएर अहिले पश्चिम बङ्गालमा एउटा नयाँ लहर चलिरहेको छ। यो नयाँ लहरमा न ममता टिक्छ न बिजेपी टिक्छ, फेरि एउटा विकल्पको लागि नयाँ सोच तयारी हुँदैछ। एउटा डेमोक्रेटिक एवं लेफ्ट एवं डेमोक्रेटिक एउटा फोर्सेसहरूले फेरि योपालि नयाँ प्रकारले आफ्नो नयाँ स्थापना र नयाँ स्थापित हुने समयलाई अहिले समयको माग छ। र त्यसरी नै हामी दार्जिलिङको परिप्रेक्ष्यमा हामी कम्युनिस्टहरू दीर्घ दिनदेखि दार्जिलिङको राष्ट्रिय समाधानको पक्षमा छौँ। पिपिएस एउटा नयाँ शब्द यहाँनिर माननीय संसदले यहाँनिर इम्पोज गर्दैछ। पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, त्यसको रूपरेखा के हो, के भन्न चाहँदैछ, त्यसको उनीहरूसँग खासै रूपरेखा छैन। अहिलेसम्म सबैभन्दा बलियो मानिएको बिजेपी संसदमा पनि सबैभन्दा बेसी संख्या भएको उनीहरूले मजदुर विरोधी कानुन ल्याउन सक्छ, किसान विरोधी कानुन आँखा चिम्लन ल्याउन सक्छ। यति भयङ्कर डरलाग्दो देशको सम्पत्तिहरू राष्ट्रिय सम्पत्तिहरूलाई एक दिनमा पार्लियामेन्ट अनडेमोक्रेटिक प्रकारले बिक्री गर्नु सक्छ। तर यो सरकारले सरकारी बिल त ल्याएर दार्जिलिङको लागि प्राइभेट मेम्बर एकजना बिजेपी संसदले प्राइभेट मेम्बर बिल धरी एउटा रेगुलेसन धरी मुभ गर्नु सक्दैन। यो 15 वर्ष यहाँको जनताले जसलाई विश्वास गरेको छ। त्यसैले हामी के कुरा भन्न चाहन्छौँ भने दार्जिलिङको राजनीतिको स्थायी समाधान, जुन समाधानको कुरा कम्युनिस्ट पार्टीले आफ्नो जन्मकालदेखि नभएको भनेको छ। 1943 सालमा कम्युनिस्ट पार्टीको दार्जिलिङमा पदार्पण भए रतन ब्राह्मण र गणेशदास सुब्बाले जब लाल झन्डा गाडे, त्यति बेलादेखि नै दार्जिलिङको सचेत गरिब मान्छे ब्रिटिसले सबैभन्दा सताएको, यहाँको पुँजीवादी वर्गले सताएको सोझा साझा गोर्खा निमुखा जातिहरू सुतिरहेको निमुखा जातिहरूलाई लाल झन्डाले जनताभित्र जातीय चेतना र वर्ग चेतना जगाएको थियो। त्यो 40 को दशकमा 1945 सालमा तत्कालीन कम्युनिस्ट पार्टीले प्रथमचोटि दार्जिलिङको भित्र एउटा व्यवस्थाको कुरा, गोर्खा स्थानको कुरा गरेका थिए र तत्कालीन सेन्ट्रल गभर्मेन्टलाई एउटा मेमोरेन्डम सबमिट गरेको थिए। 9 जनाले हस्ताक्षर गरेर दार्जिलिङको निम्ति भिन्न एउटा व्यवस्था हुनुपर्छ। र त्यसबेला ब्रिटिस साम्राज्यले दबाइरहेको बेला र उतापट्टि राणा शासनको अत्याचारले पिर्सिरहेको नेपालको अंश र त्यसरी नै छौगाले सताइरहेको सिक्किमको एउटा अंश, यी निमुखा जातिहरूलाई स्वतन्त्र भारतदेखि अलगै एउटा भित्रै प्रान्त गरिनु सक्छ गोर्खा स्थान।
यो अपिल लिएर कम्युनिस्ट पार्टीले सोचेको थियो एउटा जातिको उन्मुक्तिको कुरा। राइट टु सिसी जति बेला 1917मा रसियामा आमूल परिवर्तन भएपछि त्यहाँनिर विभिन्न जाति गोष्ठीहरूलाई आत्मनिर्णयको अधिकार जुन स्टालिनले एउटा थेसिस दिएका थिए, ती थेसिसको आधारमा दार्जिलिङलाई राइट टु सिसी अर्थात् दार्जिलिङको भिन्न व्यवस्था, यो व्यवस्थाको परिकल्पना गरिएको थियो। तर स्वाधीनता भएपछि त्यहाँको भौगोलिक र पोलिटिकल बाउन्डरीहरू जब निश्चित भइसकेपछि त्यो परिस्थिति रहेन। त्यो परिस्थिति नबनेपछि कम्युनिस्ट पार्टीले त्यति बेला भाषा बेस स्टेटहरूको एसआरसी अगाडि कुरा गरेका थिए र स्टेट ल्याङ्ग्वेज बेस स्टेट यो जग्गामा कम्युनिस्ट पार्टीहरूले वकालत गरेका थिए त्यस बेला। र त्यति बेला एउटा ठुलो सवाल आएको थियो, ठुलो ठुलो जुन राज्यहरू छ जहाँनिर विभिन्न भाषाभाषी बोलिन्छ, एउटा मेजोरिटी भाषा भए पनि अरू भाषाहरू विभिन्न प्रकारको सानो सानो जाति गोष्ठीहरू आफ्नो भाषा बोल्छ। ती अल्पसङ्ख्यक भाषिकहरूको लागि के हुन्छ, त्यति बेला राइट टु सिसी अथवा आत्मनिर्णयको अधिकार हुन्छ। त्यति बेला विभिन्न जाति गोष्ठीहरूलाई ठुलो राज्यभित्र स्टेट विदिन द स्टेट यो जुन कन्सेप्ट त्यति बेला कम्युनिस्टहरूले लिएर संयुक्त शासनको कुरा गरेका थिए। र 1955 सालमा एसआरसीको डेलिगेसन आउँदाखेरि दार्जिलिङमा पहिलोचोटि कम्युनिस्ट पार्टीले आफ्नो दस्तावेज पेश गरेका थिए कि जुन राइट टु सिसी छ, यहाँको दार्जिलिङको जुन भाषाभाषीहरू छ, गोर्खा नेपाली भाषाभाषीहरू छ, उनीहरूको लागि छुट्टै संयुक्त शासन अर्थात् आफ्नो जुन यो संयुक्तता अथवा आफ्नो जुन यो लेजिस्लेटिभ चलाउने पावर भित्रै हुनुपर्छ भनेर राइट टु सिसी अर्थात् अटोनोमसको रिजनल अटोनोमसको कुरा गरेका थिए। र त्यो लडाइँ त्यसरी चल्दै गएपछि गोर्खा लीग र कम्युनिस्टहरू त्यति बेलाका दुवै शक्तिशाली दलहरूले लगातार यो कुरा विभिन्न पार्लियामेन्टभित्र र बाहिर लगातार गर्दै आएका हुन्। हरेक मुखर्जीले पार्लियामेन्टमा उठाएका थिए रिजनल अटोनोमीको कुरा। त्रिपुरा, केरला र पश्चिम बङ्गालले विधानसभाले पास गरेर पठाएका थिए नेपाली भाषाको संवैधानिक मान्यताको कुरा। र 77 सालमा पश्चिम बङ्गालमा लेफ्ट फ्रन्ट सरकार आएपछि दार्जिलिङको संयुक्त शासनको कुरा त्यति बेला विधानसभामा पास गरेर दिल्ली पठाए। र तत्कालीन कङ्ग्रेस सरकारले त्यसको समाधान गरेर दार्जिलिङको जनताको जुन मर्म छ त्यो मर्मलाई बुझ्न चाहेन। र त्यसैले गर्दा यो त्यति बेला जुन हामीले एउटा राजनीतिक समाधानको बाटो गरेको थियौँ त्यो समाधान हुन सकेन। 1982 सालमा 9 सेप्टेम्बरको दिन आनन्द पाठक, सोमनाथ च्याटर्जी र चित्त बसुले संयुक्त रूपमा पार्लियामेन्टमा एउटा बिल पेश गरेका थिए। त्यो संयुक्त शासनको पक्षमा प्राइभेट मेम्बर बिल पास गरेका थिए। तर त्यो बिललाई इन्ट्रोड्युस गर्नु दिएन। त्यो बिललाई पार्लियामेन्टले बारम्बार खारेज गरेर त्यो बिललाई पार्लियामेन्टको डोमेनसम्म आउन दिएन। र त्यसरी नै फेरि गएर 1985 सालमा आनन्द पाठकले पार्लियामेन्टमा फेरि संयुक्त शासनको एउटा स्वरूपलाई जानेर प्रत्येक विभाग, त्यसको लेजिस्लेटिभ पावर र त्यसको फङ्सनिङ, त्यसको रेभिन्यू र त्यसको जुडिसियल पावरहरू कहाँसम्म हुन सक्छ त्यो एउटा खेसरा पेश गरे। र दार्जिलिङको इतिहासमा यदि लिखित रूपमा पार्लियामेन्टको डोमेनमा के छ भने त्यो संयुक्त शासनको लिखित रूपमा एउटा प्रारूप छ। त्यसरी नै संयुक्त शासनको आन्दोलन लगातार चल्दै गर्दा फेरि दार्जिलिङमा
जिएनएलएफको नेतृत्वमा आन्दोलन भए। अघि नै साथीहरूले त्यो आन्दोलनको धेरै थोर व्याख्या गरे। 1988 सालमा आएर आन्दोलन तुरिए। आन्दोलन सकिँदा 23 अगस्त 1988 सालमा एकर्डद्वारा डिजिएससी यहाँनिर फर्म भयो। हामीले भन्यौँ यो डिजिएससी भनेको संयुक्त शासनको एउटा अंश हो, त्यसैले हामीले त्यति बेला समर्थन गर्यौँ र त्यसलाई अझै शक्तिशाली बनाउन हामीले हाम्रो राज्य सरकारलाई दबाउ दियौँ। तत्कालीन केन्द्रीय सरकारमा हामीले लगातार दबाउ बनाएर राख्यौँ र लगातार चल्दै 21 वर्ष पछि फेरि त्यसको रिभ्यू भयो र 21 वर्ष पछि रिभ्यू हुँदा 6 डिसेम्बर 2005मा एउटा एमओएस जारी भयो। डिजिएससी अध्यक्ष, जिएनएलएफ अध्यक्ष सुभाष घिसिङ, पश्चिम बङ्गाल सरकार र केन्द्रीय सरकार मिलेर संयुक्त रूपमा एउटा एमओएस जारी भयो। यो डिजिएससीलाई संवैधानिक रूपमा अझै शक्तिशाली बनाउने र यसलाई अझै यसको एउटा प्रारूप तयारी गर्ने र त्यति बेला 6 सिड्युललाई जुन 6 सिड्युल छ 244, 244लाई एमेन्डमेन्ट गरेर त्यसलाई प्रारूपलाई चेन्ज गरेर एउटा नयाँ युनिक 6 सिड्युलको प्रस्तावना त्यति बेला तयारी गरेका थिए र त्यो विधानसभामा पास गरेर दिल्लीमा पठाइए। 2006 सालमा दिल्लीमा गएर अड्के। मनमोहनको सरकारले त्यसलाई 2 वर्षसम्म अड्काएर राखे र अन्तमा 2007 सालमा जति बेला त्यो बिल पार्लियामेन्टमा पास भए, सुषमा स्वराज र अडवाणीले त्यसमा चरम रूपमा बाधा दिएकोले त्यो बिललाई त्यहाँनिर स्थगित गरिए। स्ट्यान्डिङ कमिटीमा आयो। स्ट्यान्डिङ कमिटीमा यहाँको धेरै बुद्धिजीवीहरू गएर त्यसलाई रोक्नु, त्यसलाई जसरी हुन्छ बाधा दिने र यहाँनिर एकजना प्रखर बुद्धिजीवी आउनु हो दिल्लीबाट। उहाँले त्यसलाई विभिन्न प्रकारले यसलाई नकारात्मक व्याख्या गरेर यसरी नै त्यस समय विभिन्न गोष्ठीहरूलाई सामने लिएर जिएनएलएफ भित्रै पनि विभिन्न अन्तर्कलहरुले गर्दाखेरि त्यो बिललाई त्यति बेला 2007मा प्रस्तुत भएको बिललाई त्यहाँनिर पार्लियामेन्टमा अड्काएर राखे र स्ट्यान्डिङ कमिटीको चेयरपर्सनले यो बिल पार्लियामेन्ट दार्जिलिङमा लागू गरेको त भयङ्कर निकै राम्रो हुन्छ, तर अहिले अवस्था छैन भनेर एउटा रिपोर्ट दिएपछि त्यो बिल फेरि त्यहाँनिर स्थगित गरिए र यसरी गर्दाखेरि त्यो बिल स्थगित भएपछि फेरि यहाँ 2007 सालदेखि नयाँ दोस्रो चरणको विमल गुरुङको नेतृत्वमा नयाँ आन्दोलन सुरु भयो र यो नयाँ आन्दोलन पनि चरम अवस्थामा गएर 2011 सालमा ममता ब्यानर्जी आएपछि मेरो दिदी र मेरो आमा भन्दै ममता ब्यानर्जीसँग जिटिएमा गएर हस्ताक्षर गरे। डिजिएससी एउटा स्टेट एकर्डभित्र र 73 एमेन्डमेन्ट अनुसार त्यो एमेन्डमेन्ट गर्दाखेरि संविधानको पनि एउटा धारामा लेखेको डिजिएससीलाई त्योभन्दा पनि मुनि जिटिए लिएर आए। जसो तसो जिटिए चले, तर जसरी 23 अगस्त 1988 सालमा जुन डिजिएससी आएको थियो 21 वर्ष कुनै हस्तक्षेप बिना चलेको थियो, तर जिटिए आउनु बित्तिकै दिदी र आमाले दिएको जिटिए यति साह्रो हस्तक्षेप भयो, अन्तमा गएर जिटिएको अध्यक्ष आफैले सबैभन्दा नराम्रो, सबैभन्दा अहिलेसम्मको पश्चिम बङ्गालमा सबभन्दा जनताको विरोधी र सबैभन्दा ठट्टा गभर्मेन्ट ममता ब्यानर्जी गभर्मेन्ट हो भनेर भन्न पर लाग्यो र त्यो पछि फेरि राज्य सरकार र जिटिए बिचमा द्वन्द्व भयो र त्यो द्वन्द्वले 2017मा चरम रूप लिएर 2017को जुन महिनादेखि फेरि त्यसको चरम रूप लिएर फेरि 2017मा अर्को शक्ति यहाँनिर फेरि आए। फेरि त्यो जिटिएलाई त्यसलाई कन्टिन्यू गरे। जिटिएको कन्टिन्युएसन
निर्वाचनद्वारा भएन, त्यो जिटिए नोमिनेटेडद्वारा चल्दैछ, अहिले पनि त्यसरी चल्दैछ र यो सबै भित्र पिपिएफका छ। त्यही शब्द चाहेको हामीले पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई उनले बारम्बार भन्दैछ अरे पिपिएस म पूर्ण रूपले समर्थन गर्छु, पिपिएस हुनुपर्छ, दार्जिलिङको पिपिएसको लागि पहल गर्छु। हामी ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीलाई सोध्न चाहन्छौँ, पिपिएस तपाईँको खेस्सा, तपाईँको पिपिएसको मूल पारो के छ तपाईँले स्पष्ट गर्नुहोस्। जनतामा पर्मानेन्ट सल्युसन दिन्छौँ, जे भए पनि ल्याउँछौँ, राम्रो ल्याउँछौँ मात्रै भन्दैछ, के ल्याउँछ स्पष्ट गरेको छैन। जनता स्पष्ट हुन चाहन्छ। हामीलाई सोध्नुभयो भने कहिलेसम्मको इतिहासमा कम्युनिस्टहरूले गरेको दुईटा चिज मात्रै अहिले पनि पार्लियामेन्टको डोमेनमा छ, एउटा संयुक्त शासन, अर्को 6 सिड्युल। हामी भन्दैछौँ यो जुन एमेन्डमेन्ट 6 सिड्युल यसलाई अझै परिमार्जित गरेर एउटा उच्च पावरफुल, सबैभन्दा उच्च शक्ति भएको, क्षमता भएको एउटा अटोनोमस, जुन अटोनोमस भित्र स्टेटको पावर हुन्छ, स्टेट विदिन द स्टेट टु 44A लाई एमेन्डमेन्ट गरेर यो एउटा व्यवस्था हुन सक्छ। हामी भन्दैछौँ हाम्रो अगाडि एउटा खेप्रा छ, हाम्रो अगाडि एउटा पारुद छ, त्यसको डिपार्टमेन्ट के हुन्छ, त्यसको क्षेत्रफल के हुन्छ, त्यसको आर्थिक क्षमता के हुन्छ र त्यसले कुन कुन विधामा कसरी त्यसले हस्तक्षेप गर्छ र यहाँको जनताले लेजिस्लेटिभ र यहाँको जनताले त्यसलाई एक्जिक्युटिभ गर्ने पावरलाई कतिसम्म गर्नु सक्छ। जुडिसियल र भोट छोडेर समस्त पावर भएको यो पारुद हामीसँग छ र त्यसैले हामीलाई लाग्छ दार्जिलिङको निम्ति अहिलेको अवस्थामा यो पारुदभन्दा विकल्प कुनै पार्टीको छैन। त्यसैले जनताको अगाडि हामी खुल्ला रूपमा यो कुरालाई लिएर आउनको निम्ति आजको हामी यो जनसभा उभिरहेका छौँ। जनतालाई सचेत गर्दैछौँ। हामी आउने दिनहरूमा सम्पूर्ण जुन यो एउटा चुनावी लहर सम्पूर्ण बङ्गालभरि चलिरहेको छ, यति बेला विभिन्न प्रलोभनको कुरा गर्दैछ, 11 जनजातिको कुराहरू जोडतोडले गर्दैछ। म संसद हुँदा मैले 3वटा जाति लिएर जोडदार अन्तिम दिनसम्म मेरो पार्लियामेन्टको 2012 सालको 3 अप्रेल मेरो अन्तिम दिन थियो। त्यो दिन पनि मैले चिठी लेखेर 3वटा जाति गोष्ठी हिमाल, राई र गुरुङलाई ट्राइबलको स्ट्याटस दिनुपर्छ भनेर बारम्बार लेखेको थिएँ। त्यति बेला लास्टसम्म पनि जुन ट्राइबल कमिसन छ, कमिसनले रिजेक्ट गरेर पठाएको थियो। होइन, 7वटा प्यारामिटर छ, यो प्यारामिटर ठिक नभएसम्म होम मिनिस्टरले भने पनि, जुनैसुकै पोलिटिकल पार्टीले भने पनि हामी कमिसनको प्यारामिटर ठिक नभएसम्म जनजातिलाई हामी कहिले पनि इन्क्लुड गर्न सक्दैनौँ। किनभने भारतवर्षभरि जनजातिको सङ्ख्या असङ्ख्य जनजाति छ, जनजातिहरू स्ट्याटस पाएको छैन। त्यसैले गर्दा 7वटा प्यारामिटर छ। यो प्यारामिटर ठिक भयो भने मात्रै हामी किनीहरूलाई यो ट्राइबल स्ट्याटस भित्र दिन्छौँ भनेर मलाई अन्तिम दिनमा चिठी लेखेको छ। र आज 11वटा जातिलाई ट्राइबल स्ट्याटस दिन्छु भन्ने जुन हेरेर घोषणा गरिरहेको छ र यो पोलिटिकल विलले होइन, एउटा त्यसको टेक्निकल कुरा छ र यो पनि एउटा जनता भुलाउने कुरा हो। र जनता भुलाउने कुरा, यो जनता भुलाउने कुरा र भोट माग्ने कुरा मात्र हो। त्यसैले 2021 को निर्वाचनलाई हेरेर यो सबै गरिँदैछ। दुवारको सरकार, दैलोमा सरकार, यत्रो दिन 2011 देखि 2020सम्म दैलोमा सरकारै आएन। हामीले सरकारै देख्यौँ न, पञ्चायत पनि छैन, जिटिए पनि निर्वाचित छैन, हाम्रो जनप्रतिनिधिहरू पनि कता छ। अहिले आएर दैलोमै सरकार आयो भन्छ। यो सरकार त भित्रै पस्दैन, यो सरकार अब चाहिँदैन। नयाँ सरकार
नयाँ परिवर्तन र नयाँ विकल्प ताम गणतान्त्रिक शक्तिहरू हो। त्यसैले तपाईँलाई त्यही कुरा आह्वान गर्नको लागि आज हामीले यहाँ आएका छौँ र किसानहरूको दिल्लीको आन्दोलनलाई पुरजोर समर्थन गर्नको निम्ति हामी यहाँ उभिएका छौँ। यही कुरा राख्दै तपाईँहरू सबैलाई अभिनन्दन दिँदै मेरो भनाइ शेष गर्छु। इन्कलाब जिन्दाबाद, श्रमिक कृषक जिन्दाबाद, मजदुर एकता जिन्दाबाद।